भिडियोमा हामीले क्लास 7 को साइन्सको फिजिक्स पोर्सनलाई सल्भ गर्दैछौँ। यो एउटा ग्रुप अफ क्वेसन हो जुन चाहिँ एक्जाममा सोधिएको छ र दिस हेज भेरी स्ट्यान्डर्ड क्वेसन प्याटर्न। त्यही भएर गाइज सी सिन्सियरली अनि कपी पनि गर्दा हुन्छ है त। सो फर्स्ट क्वेसन छ वाट इज फोर्स, गिभ इट्स एसआई युनिट। फोर्सको कुरा गर्ने हो भने फोर्स इज डिफाइन्ड एज अ प्रोडक्ट अफ मास एन्ड एक्सिलरेसन अथवा ग्रेभिटी। सो यहाँ हेर्नुहोस् त, म्याथमेटिकली फोर्स भनेको मास इन्टु एक्सिलरेसन, जसमा हामीले एम इन्टु ए लेख्यौँ, यसको युनिट हुन्छ न्युटन। अब अर्को क्वेसन छ तपाईँलाई, एउटा न्युमेरिकल क्वेसन दिएको छ। सो त्यो न्युमेरिकल क्वेसनमा के छ त, लेट्स सी है त। सो न्युमेरिकल क्वेसनमा तपाईँलाई इफ अ ट्रेन मुभ्स अ डिस्टेन्स अफ 200 मिटर इन 5 सेकेन्ड, हेर्नुहोस् त 200 मिटर इन 5 सेकेन्ड, देन वाट इज द स्पिड भनेको छ। स्पिडको फर्मुला के हो त, डिस्टेन्स ट्राभल बाई टाइम टेकन, त्यही भएर हाम्रो 40 मिटर पर सेकेन्ड आयो है त। नाउ लेट्स सी अनदर क्वेसन, द्याट इज डिफरेन्स बिट्विन फन्डामेन्टल एन्ड डिराइभ युनिट। अब के हो त फन्डामेन्टल युनिट र डिराइभ युनिटको डिफरेन्स भनेको, फन्डामेन्टल युनिट भनेको त्यस्तो युनिट हो जसलाई चाहिँ हामीले अरू फर्ममा डिराइभ गर्न सक्दैनौँ। जस्तै मासलाई हामीले केमा हेर्छौँ, किलोग्राममा, लेन्थलाई केमा हेर्छौँ, मिटरमा, त्यस्तै गरी टाइमलाई केमा हेर्छौँ त, सेकेन्डमा। अब टकिङ अबाउट डिराइभ युनिट, त्यस्तो युनिट जसलाई चाहिँ हामीले अरू फर्ममा लान सक्छौँ। जस्तो अघि भर्खर हामीले फोर्सको काम गऱ्यौँ, फोर्समा मास इन्टु ग्राभिटी भन्यो, त्यो भनेको के हो त, न्युटन हो, तर त्यसलाई हामीले केजी मिटर पर सेकेन्ड स्क्वायरमा लान सक्छौँ। त्यस्तै गरी अरू पनि हुन्छ, जस्तै वर्क डन भनेको जुल, त्यसमा चाहिँ हामीले फोर्स अपन के गर्न सक्छौँ त, फोर्स इन्टु डिस्टेन्स भनेर भन्न सक्छौँ, न्युटन मिटर भनेर लेख्न सक्छौँ है। त्यस्तै गरेर अर्को क्वेसन छ नम्बर 4मा इलेक्ट्रिक करेन्टको युनिट के हो भन्दा, इलेक्ट्रिक करेन्टको युनिट एम्पियर हो। त्यस्तै गरी टेम्परेचरको चाहिँ युनिट के हो त भन्दा केल्भिन हो। टकिङ अबाउट नम्बर 5, तपाईँलाई सेन्ट्रिपिटल फोर्स भनेको के हो भनेको छ, कुनै पनि त्यस्तो फोर्स जसले सेन्टरतिर तान्न खोज्छ भने त्यसलाई हामी के भन्छौँ त, सेन्ट्रिपिटल फोर्स भन्छौँ। जस्तै साइक्लिस्टले बेन्ड गर्नु कारण पनि त्यो सेन्ट्रिपिटल फोर्सले गर्दा नै हो है। अथवा प्लानेट चाहिँ सनको वरिपरि घुम्छ र सेन्ट्रली आउनु खोज्छ भने त्यो पनि केले गर्दा हो त, सेन्ट्रिपिटल फोर्सले नै गर्दा हो। अब हामी क्वेसन नम्बर 6मा हेरौँ है त। क्वेसन नम्बर 6मा चाहिँ के भनेर सोधेको छ भन्दाखेरि चाहिँ युनिट अफ टाइम चाहिँ फन्डामेन्टल युनिट हो कि होइन भनेर सोधेको छ। हो, किनभने त्यसको चाहिँ युनिट के हुन्छ त, सेकेन्ड हुन्छ। सेकेन्डलाई हामी अरू फर्ममा डिराइभ गर्न सक्दैनौँ। सो सेकेन्ड क्यानट बी कन्भर्टेड इन्टु अदर फर्म, सो इट इज द स्ट्यान्डर्ड वे अफ मेजरिङ थिङ्स है। नम्बर 7मा आएर वाट इज द डिफरेन्स बिट्विन स्पिड एन्ड भेलोसिटी भनेको चाहिँ, हेर्नुहोस् त, स्पिड भनेको डिस्प्लेसमेन्ट अफ टाइम टेकन, भेलोसिटी भनेको डिस्टेन्स ट्राभल बाई टाइम टेकन। स्पिड भनेको चाहिँ स्केलर क्वान्टिटी हुन्छ, जसको के हुन्छ त भन्दा मास मात्रै हुन्छ, डिरेक्सन हुँदैन। भने भेक्टर भनेको भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो, त्यसको चाहिँ मास पनि हुन्छ र डिरेक्सन पनि हुन्छ। नाउ वी आर गोइङ टु टक अबाउट अनदर इम्पोर्टेन्ट क्वेसन एन्ड द्याट इज के हो त, लिभरको बारेमा। सो लिभरको बारेमा भन्ने थियो, हेर्नुहोस् त त्यहाँनिर, लिभर इज अ सिम्पल मसिन विच वर्क्स इन 3 बेसेस है, जस्तो फल्क्रम, लोड र इफोर्टको काम गर्छ। जस्तो एफएलई, ध्यान दिएर हेर्नुहोस् त, एफ केमा छ, फर्स्टमा छ, एल केमा छ, सेकेन्डमा छ, र ई केमा छ, थर्डमा छ। सो एफ फर्स्टमा छ, बिचमा भयो भने यो फर्स्ट क्लास लिभर हुन्छ। एल सेकेन्डमा छ, यो बिचमा भयो भने सेकेन्ड क्लास लिभर हुन्छ, र ई बिचमा भयो भने थर्ड क्लास लिभर हुन्छ। इक्जाम्पलमा फर्स्ट क्लास लिभर इक्जाम्पलमा सी छ। जस्तो ढिकीच्याउ खेल्ने बेलामा बिचमा फल्क्रम हुन्छ, वरिपरि लोड र एफोर्ट हुन्छ। त्यस्तै गरी बिम ब्यालेन्स होइन, तराजुमा अहिलेको मोडर्न तराजु चाहिँ होइन, इलेक्ट्रोनिक तराजु भन्दा पनि अर्को जुन बिम ब्यालेन्स छ त्यसमा चाहिँ के हुन्छ त, बिचमा फल्क्रम हुन्छ, एकापट्टि हामीले इफोर्ट लगाउँछौँ र अर्कोपट्टि लोड राख्छौँ है त। त्यस्तै गरी सेकेन्ड क्लास लिभरको कुरा गर्ने हो भने व्हिल ब्यारो है, व्हिल ब्यारो हामीले देखेका छौँ नि। जस्तो तपाईँको सामान बिचमा राख्यो, अगाडिपट्टि पाङ्ग्रा हुन्छ अनि पछाडिबाट आफ्नो इफोर्ट लगाउने है, त्यसमा बिचमा के भयो त, लोड भयो। त्यस्तै गरी नट क्र्याकर होइन, सुपारी काट्ने, जसमा सुपारी बिचमा हुन्छ र हामीले उता छेउको एन्डमा चाहिँ हाम्रो फल्क्रम हुन्छ भने हाम्रो हात चाहिँ के भयो त, इफोर्ट भयो। टकिङ अबाउट थर्ड क्लास लिभर, चिम्टा, हामीले चिम्टा देखाएको छौँ नि। चिम्टामा के भन्छ, हामीले लोड चाहिँ हामीले तल इन्डमा समातेर निकाल्छौँ। जस्तो मकैहरू निकाल्नु पऱ्यो भने हात चाहिँ हाम्रो चिम्टा चाहिँ हात चाहिँ बिचमा राखेर समात्छौँ होइन, त्यो चाहिँ हाम्रो थर्ड क्लास लिभर भयो है। नाउ टकिङ अबाउट क्वेसन नम्बर 9, क्वेसन नम्बर 9मा के छ हेर्नुहोस् त, सिम्पल मसिन भनेको के हो भनेको छ है। सिम्पल मसिन भनेको चाहिँ इट्स अ डिभाइस विच इज युज टु मेक आवर वर्क इजियर, फास्टर एन्ड मोर अटोमेटिक विथ एक्युरेसी, त्यसलाई नै हामी सिम्पल मसिन भन्छौँ। त्यसको इक्जाम्पलमा अघि नै हामीले पढिसक्यौँ। सो व्हिल ब्यारो, नट क्र्याकरहरू, फर्कहरू पर्दछ है त। नाउ लेट अस फोकस अन क्वेसन नम्बर 10। सो 10मा के छ, हाम्रो स्मल पिसेस अफ डस्ट एट्र्याक्ट्स अ कम बिकज अफ इलेक्ट्रोस्ट्याटिक फोर्स। किन चाहिँ त्यो काइयोले चाहिँ
सानो के अरे कागजहरू तान्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सले गर्दा है। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको चाहिँ इलेक्ट्रिसिटी एट रेस्ट है त। सो कम्बाइनिङ द हियर मेक्स द कम टु बी रब्ड एन्ड डेभलप द चार्ज इन द कम। त्यसमा चार्जहरू डेभलप हुन्छ जसले गर्दा चाहिँ एट्र्याक्सन हुन्छ। त्यस्तै गरी हामीले त्यो स्केललाई पनि तेल लगाएको टाउकोमा चाहिँ हल्का रब गरेर कुनै अब्जेक्टलाई तान्न खोज्यो भने आउँछ नि, त्यो पनि के हो त। अथवा हामीले नयाँ लुगा लगाउँदाखेरि चाहिँ प्लास्टिक खोल्दाखेरि चाहिँ प्लास्टिक स्टिकी हुन्छ होइन, त्यो चाहिँ के हो त भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले गर्दा हो। न लेट्स सी अबाउट क्वेसन नम्बर 11, जसमा चाहिँ तपाईँलाई के दिएको छ त भन्दाखेरि चाहिँ मास अफ अ बडी दिएको छ, एक्सिलरेसन दिएको छ। सो हाउ टु क्यालकुलेट, हेर्नुहोस् त। फोर्स भनेको मास इन्टु एक्सिलरेसन, यसलाई हामी सल्भ गर्छौँ। सो मासको भ्यालु राख्छौँ, एक्सिलरेसनको भ्यालु राख्छौँ र 600 एन्सर आयो। सो दिस इज इन न्युटन है त। सो नाउ लेट अस सी अनदर क्वेसन एन्ड द्याट इज अ क्वेसन नम्बर 12। सो क्वेसन नम्बर 12 मा के छ हेरौँ त। क्वेसन नम्बर 12 मा कुरा गरेको छ फिल्डमा लेखेको छ नो एक्सन इज पोसिबल विदाउट के हो त रिएक्सन हो अथवा फोर्स होइन, फोर्स नदिकन। त्यसै गरी एभ्री अब्जेक्ट अन अर्थ हेज के हो त भन्दाखेरि चाहिँ एट्र्याक्सन ड्यू टु ग्राभिटी है। सो नाउ लेट अस टक अबाउट क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा सेकेन्ड क्लास लिभरकै बारेमा कुरा गरेछ। सेकेन्ड क्लास लिभर भनेको अघि नै मैले भनिसकेको छु, हेर्नुहोस् त FLE। फल्क्रम बिचमा भयो भने फर्स्ट, लोड बिचमा भयो भने सेकेन्ड, इफोर्ट बिचमा भयो भने थर्ड। सो हामीलाई लोड बिचमा भयो, त्यही भएर सेकेन्ड क्लास लिभर भयो। सो दिस टाइप अफ लिभर इज अ सिम्पल मेसिन इन विच लोड इज इन बिट्विन द फल्क्रम एन्ड इफोर्ट। इक्जाम्पलमा विल ब्यारो, नट ट्र्याकरहरू चाहिँ हाम्रो इक्जाम्पल पर्छ। नाउ लेट अस टक अबाउट क्वेसन नम्बर 14। त्यसमा हामीले न्युटन फर्स्ट लको कुरा गरेछ। सो न्युटन फर्स्ट ल इट स्टेट्स द्याट एभ्रीबडी इन द युनिभर्स कन्टिन्युसली मुभ इफ इट इज इन द स्टेट अफ मोसन द्याट स्टे इन द if it is in the state of motion, त्यस्तै गरी it stays at the rest if it is in the state of rest until and unless any external force is applied in it। धरतीमा भएका कुनै पनि चिज मोसनमा छ भने मोसनमा भइरहेछन् र रेस्टमा छ भने रेस्टमा भइरहेछ त्यतिन्जेलसम्म जबसम्म कुनै एक्सटर्नल एजेन्टले कुनै एक्सटर्नल फोर्सले त्यसमा एक्ट गर्दैन। सो दिस वाज द फर्स्ट ल, न्युटन ल अफ मोसन अथवा न्युटन्स ल है त। नाउ लेट्स सी क्वेसन नम्बर 15। त्यसमा हामीलाई के भनेको छ भन्दाखेरि फल्क्रम लाइज इन बिट्विन लोड एन्ड इफोर्ट, द्याट इज नोन एज फर्स्ट क्लास लिभर, त्यो ट्रु हो। अनि मास अफ अ बडी इज भेरिएबल क्वान्टिटी, द्याट इज फल्स।